पहिलो समुएल अध्याय 9 समुएल र साउलको भेट। बेन्यामिनीको कुलका एकजना मान्य मानिस थिए जसको नाउँ किस थियो। तिनी अबियलका छोरा, जरोरका नाति, बकोरतका पनाति र आपिहका जनाति थिए। जवान अवस्थामा पुगेका आकर्षक साउल नाउँ भएका तिनका एकजना छोरा थिए। त्यस बेला इजरायलमा उनको बराबरीको कोही थिएन। उनी सबैभन्दा एक टाउको जति अग्ला थिए। एक दिन साउलका पिता किसका केही गधाहरू हराए। यसकारण तिनले आफ्ना छोरा साउललाई भने, एकजना नोकरलाई लिएर गधाहरू खोज्न जाऊ। उनी एफ्राइमको पहाडी देशबाट पार गरेर सलिसाको जिल्ला भएर गए, तर ती भेट्टाउन सकेनन्। उनीहरू सालिमको जिल्ला भएर गए, तर त्यहाँ पनि गधाहरू थिएनन्। उनीहरू बेन्यामिनको इलाकाबाट भएर गए, तरै पनि गधाहरू भेट्टाउन सकेनन्। जब उनीहरू सुपको जिल्लामा पुगे, साउलले आफूसँग गएको त्यस नोकरलाई भने, आइज हामी फर्कौं, नत्र त बुबाले गधाहरूको फिक्री गर्न छोडेर हाम्रो सुर्ता गर्न लाग्नुहुनेछ। तर त्यस नोकरले भन्यो, यस शहरमा परमेश्वरका खुब नाम चलेका एकजना मानिस छन्। तिनले भनेका सबै कुरा पूरा हुन्छ। हामी त्यहाँ जाउँ, सायद हाम्रो कामको विषयमा तिनले केही बताउन सक्छन् कि। साउलले भने, हामी गयौं भने हामी तिनलाई के दिन सक्छौं? हाम्रो झोलामा केही खानेकुरा छैन, परमेश्वरका जनको निम्ति केही सौगात पनि छैन। हामीसित के छ र? त्यस नोकरले फेरि भन्यो, हेर्नुहोस्, मसित यहाँ चाँदीको 1/4 सेकेल छ। हामी कता जानुपर्छ सो बताइदिए बापत म ती मानिसलाई यो दिनेछु। पहिले पहिले कुनै मानिसले परमेश्वरसित सल्लाह माग्न इच्छा गर्दा इजरायलमा यसो भन्ने चलन थियो, हामी दर्शी कहाँ जाउँ? किनभने हिजो आजको अगमवक्तालाई त्यस बेला दर्शी भन्दथे। साउलले भने, बेस, अब हामी तिनी कहाँ जाउँ? तब उनीहरू परमेश्वरका ती मानिस भएको शहरमा गए। उनीहरू शहर जाने डाँडाको उकालोमा उक्लदै गर्दा उनीहरूले पानी भर्न आउने केही ठिटीहरूलाई भेटे र तिनीहरूलाई सोधे, के दर्शी घरै हुनुहुन्छ? तिनीहरूले भने, हो, हुनुहुन्छ। उहाँ तपाईहरूभन्दा अघि जाँदै हुनुहुन्छ। छिटो गर्नुहोस्, उहाँ भर्खरै शहरमा आइपुग्नु भएको छ, किनभने आज डाँडाको थानमा मानिसहरूले बलिदान चढाउनेछन्। डाँडाको थानमा उहाँ भोज खान जान अघि नै तपाईहरूले उहाँलाई शहरमा पस्दा पस्दै भेट्टाउनुहुनेछ। उहाँ नआइपुगुन्जेल मानिसहरूले भोज खाने छैनन्, किनभने जनसमूहले खान अघि उहाँले बलिदानमाथि आशीर्वाद दिनुपर्छ। अब जानुहोस् र तपाईहरूले उहाँलाई झट्टै भेट्टाउनुहुनेछ। उनीहरू शहरतिर लागे अनि उनीहरू शहरमा पस्दै गर्दा समुएल उनीहरूतिर डाँडाको थानमा जानलाई आउँदै थिए। अब साउल आउनुभन्दा एक दिन अघि परमप्रभुले यी वचनद्वारा समुएललाई आफ्नो अभिप्राय प्रकट गर्नुभएको थियो। भोलि यसै समय बेन्यामिनको इलाकाबाट एकजना मानिसलाई पठाउनेछु। त्यसलाई मेरो प्रजा इजरायलको राजा अभिषेक गर। त्यसले मेरो प्रजालाई फलिस्तीहरूका हातबाट छुटाउनेछ। मैले मेरो प्रजाको दुःख देखेको छु, किनकि यिनीहरूको क्रन्दन मेरो कानमा आइपुगेको छ। जसै साउल देखा परे, तब परमप्रभुले समुएललाई भन्नुभयो, मैले तँलाई भनेको मानिस यही हो। यही मानिसले मेरो प्रजामाथि शासन गर्नेछ। साउलले मूल ढोकामा समुएल कहाँ आएर भने, दर्शी कहाँ बस्नुहुन्छ? कृपा गरी बताइदिनुहोस्। समुएलले जवाफ दिए, दर्शी म नै हुँ। मेरो अघि अघि डाँडाको थानमा जाऊ र तिमी आज मसित खानेछौ। भोलि बिहानै तिम्रो मनमा जे कुरो छ सो म तिमीलाई बताएर तिमीलाई विदा गर्नेछु। 3 दिन अघि हराएका गधाहरूका विषयमा अब फिक्री नगर, किनभने ती फेला परिसकेका छन्। तर सारा इजरायलले के मागिरहेका छन्, त्यसको लागि तिनीहरूले तिमी र तिम्रा पिता पुर्खाको घरनातिर हेरिरहेका छन्। साउलले भने, तर म त इजरायलको सबैभन्दा सानो कुलको एक बेन्यामिनी हुँ र बेन्यामिनको कुलका वंशहरूमध्ये मेरो वंश सबैभन्दा सानो छ। तपाईँ किन यो कुरो मलाई भन्नुहुन्छ? तब समुएलले साउल र उनको नोकरलाई खाने कोठामा ल्याए र आमन्त्रित मानिसहरूमध्ये मुख्य स्थानमा बसाए। तिनीहरू प्राय 30 जना थिए। तब समुएलले भान्सेलाई भने, मैले तँलाई अलग्गै राख्नु भनी दिएको भाग यहाँले। तब त्यस भान्सेले जम्मै खुट्टा समेतको फिला ल्याएर साउलको अघि राखिदियो। तब समुएलले भने, तिम्रो निम्ति राखेको मासुको भाग यही हो, खाऊ, किनकि मैले पाहुनाहरूलाई निम्ताएको छु भनी भनेको यस अवसरको निम्ति
यसलाई अलग्गै राखिएको थियो। यसकारण साउलले त्यस दिन समुएलसँगै भोजन गरे। जब डाँडाको थानबाट तिनीहरू सहरमा ओर्ले, तब समुएलले साउलसँग आफ्नो घरको कौसीमा कुरा गरे। मिरमिरे उज्यालोमा समुएलले साउललाई कौसीमा बोलाएर भने, उठ, म अब तिमीलाई बिदा दिन्छु। साउल उठेपछि उनी र समुएल दुवै साथ सडकमा गए। तिनीहरू सहरको छेउमा आइपुग्दा समुएलले साउललाई भने, यस नोकरलाई अघि जानु भन। अनि त्यो अघि गयो। तब समुएलले साउललाई भने, तिमी चाहिँ एकछिन यहीँ पर्ख र म तिमीलाई परमेश्वरको वचन भन्न सकूँ। पहिलो समुएल अध्याय 10। समुएलले साउललाई राजा अभिषेक गरेका। समुएलले एक ढुङ्ग्रो तेल लिएर साउलको शिरमा खनाइदिए अनि उनलाई चुम्बन गरेर भने, परमप्रभुले तपाईलाई आफ्नो प्रजा इजरायलमाथि राजा अभिषेक गर्नुभएको छ। आज जब तपाईँ मसित विदा भएर जानुहुन्छ, तब तपाईले बेन्यामिनको सिमानामा भएको राहेलको चिहान्ने र सेलसहमा 2 जना मानिस भेट्टाउनुहुनेछ। तिनीहरूले तपाईलाई यसो भन्नेछन्, तपाईले खोजिरहनुभएका गधाहरू फेला परे अनि तपाईँका पिताले तिनका निम्ति फिक्री गर्न छोडेर तपाईँको निम्ति सुर्ता गरी, अब मेरो छोराको लागि म के गरूं भनी बारम्बार भन्दै हुनुहुन्छ। त्यहाँबाट तबोरको ठूलो रुखसम्म पुग्दा त्यहाँ बेथेलमा परमेश्वरको आराधना गर्न गइरहेका 3 जना मानिसले तपाईलाई भेट्टाउनेछन्। तीमध्ये पहिलाले 3 वटा पाठा, दोस्राले 3 वटा रोटी र तेस्राले 1 मशक दाख मद बोकेर लगिरहेका हुनेछन्। तिनीहरूले तपाईलाई अभिवादन गर्नेछन् र 2 वटा रोटी दिनेछन्। ती तपाईले लिनुहुनेछ। यसपछि तपाईँ परमेश्वरको गिबा जानुहुनेछ, जहाँ पलिस्तीहरूको चौकी छ। जसै तपाईँ सहरको नजिक पुग्नुहुनेछ, तपाईले डाँडाको थानबाट ओर्लिरहेका अगमवक्ताहरूको एक दल अघि खैजडी, बाँसुरी र बीणा बजाउँदै आइरहेको भेट्टाउनुहुनेछ अनि तिनीहरूले अगमबाणी बोलिरहेका हुनेछन्। तब परमप्रभुका आत्मा शक्तिसित तपाईमा उत्रनुहुनेछ र तपाईँ पनि तिनीहरूसित अगमबाणी बोल्नुहुनेछ अनि तपाईँ अर्कै मानिसमा बदलिनुहुनेछ। जब यी चिन्हहरू पूरा हुनेछन्, तब समय अनुकूल काम गर्नुहोस्, किनकि परमेश्वर तपाईसँग हुनुहुनेछ। तपाईँ मेरो अघि गिलगालमा झर्नुहोस् र म होम बलि र मेल बलि चढाउनलाई तपाईँ कहाँ आउनेछु। तर म तपाईँ कहाँ नआउन्जेल तपाईँ 7 दिनसम्म पर्खनु पर्नेछ। तब म आएर तपाईले के गर्नुपर्नेछ सो बताइदिनेछु। साउल राजा भएका। जब बिदा हुन साउल समुएलबाट फर्के, तब परमेश्वरले उनको मन नयाँ तुल्याइदिनु भयो। त्यही दिन यी सबै चिन्ह पूरा भए। जब उनीहरू गिबामा पुगे, तब अगमवक्ताहरूको एक दल उनलाई भेट्नलाई आइरहेको थियो अनि परमेश्वरका आत्मा तुरन्तै उनमा शक्तिसित आउनुभयो र उनी पनि तिनीहरूको अगमबानीमा शरीक भए। जब उनलाई अघि चिन्ने मानिसहरूले उनलाई अगमवक्ताहरू जस्तै अगमबानी बोलिरहेका देखे, तब तिनीहरू एउटाले अर्कालाई भन्न लागे, किसका छोरालाई यो के भएको हो? के साउल पनि अगमवक्ताकै दलमा छन्? त्यस ठाउँको एकजना मानिसले भन्यो, तिनीहरूका पिता को हुन्? यसै कारण यो उखान चल्न लाग्यो, के साउल पनि अगमवक्ताकै दलका हुन्? साउलले अगमबानी बोल्न छोडेपछि उनी डाँडाको थानमा गए। साउलका काकाले उनलाई र त्यस नोकरलाई भने, तिमीहरू कहाँ गएका थियौ? साउलले जवाफ दिए, गधाहरू खोज्न गएका थियौं। जब हामीले भेट्टाउन सकेनौं, तब हामी समुएल कहाँ गयौं। उनका काकाले भने, समुएलले के भने मलाई बताऊ। साउलले भने, गधाहरू फेला परे भन्ने कुरा तिनले हामीलाई बताए। तर उनी राजा भएका छन् भनी समुएलले भनेका कुरा उनले बताएन। यसै बीचमा समुएलले इजरायलीहरूलाई मिस्पामा परमप्रभु कहाँ भेला हुनलाई बोलाए र तिनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, मैले इजरायललाई मिस्र देशबाट निकालेर ल्याएँ। तिमीहरूलाई सताउने मिश्रीहरू र सबै राज्यहरूबाट मैले तिमीहरूलाई मुक्त गरे। तर तिमीहरूका सबै दुःख र कष्टदेखि बचाउनु हुने आफ्ना परमेश्वरलाई तिमीहरूले आजको दिन इन्कार गर्यौ। तिमीहरूले यसो भन्यौ, होइन, हामी माथि एकजना राजा नियुक्त गर्नुहोस्। यसकारण अब परमप्रभुको सामुन्ने कुल र वंश गरी आफ्नै स्थानमा जम्मा हो। तब समुएलले इजरायलका सबै कुललाई हाजिर गराए र गोला हान्दा बेन्यामिनको कुल चुनियो।
तब तिनले बेन्यामिनको कुलका वंश वंश गरी हाजिर गराए अनि मत्रीको वंश चुनियो। अन्त्यमा किसका छोरा साउल चुनिए। तर जब मानिसहरूले उनलाई खोजे तब उनलाई भेट्टाउन सकेनन्। फेरि तिनीहरूले परमप्रभुलाई सोधे, के त्यो मानिस यहाँ छ? परमप्रभुले जवाब दिनुभयो, त्यो त्यहाँ सामानहरूका बीचमा लुकिरहेको छ। तिनीहरू दौडेर गई उनलाई लिएर आए अनि जब उनी मानिसहरूका बीचमा उभिए तब सबै मानिस उनको कुमभन्दा होचा थिए। शमूएलले मानिसहरूलाई भने, परमप्रभुले चुन्नु भएको मानिसलाई हेर, यस जम्मै जातिमा उनी जस्तै अरू कोही छैन। तब ती मानिसहरूले नारा लगाएर कराए, राजा दीर्घायु होउन्। तब शमूएलले मानिसहरूलाई राजाका कामकाजको विषयमा बताइदिए र तिनले त्यो एउटा कागतमा लेखेर परमप्रभुको सामुन्ने राखिदिए। त्यसपछि तिनले मानिसहरूलाई आफ्नो घर जान विदा गरे। साउल पनि गिबामा आफ्नो घरमा गए अनि केही योद्धाहरू जसले परमेश्वरद्वारा प्रेरणा पाएका थिए उनीसँग गए। तर त्यहाँ कतिजना बदमाशहरू पनि थिए जसले भने, यस मानिसले हामीलाई कसरी मुक्त गराउन सक्ला र? उनीहरूले साउलको केही वास्ता गरेनन् र उनको निम्ति केही सौगात पनि ल्याएनन्। तर साउलले केही भनेनन्। पहिलो शमूएल अध्याय 11। साउलले अम्मोनीहरूका हातबाट याबेस गिलाद मुक्त गरेका। अम्मोनी नाहासले याबेस गिलादलाई आक्रमण गरेर त्यसलाई घेरे। याबेसका मानिसहरूले नाहासलाई भने, हामीसँग सन्धि गर्नुहोस् र हामी तपाईका प्रजा हुनेछौँ। तर नाहासले तिनीहरूलाई जवाफ दिए, एउटै शर्तमा मात्र म तिमीहरूसँग सन्धि गर्नेछु। म तिमीहरूमध्ये हरेक मानिसको दाहिने आँखा निकालिदिनेछु र त्यसले इजरायलको बेइज्जत हुनेछ। तब याबेस गिलादका धर्मगुरुहरूले भने, इजरायलभरि समाचार पठाउनलाई हामीलाई 7 दिनको म्याद दिनुहोस्, अनि त्यसपछि हामीलाई कसैले पनि मुक्त गरेनन् भने हामी तपाईँ कहाँ आत्मसमर्पण गर्नेछौँ। जब समाचार ल्याउनेहरू साउलको गिबामा आएर आफ्नो समाचार दिए तब सबै मानिसहरू बिलाप गर्न लागे। त्यसै बेला साउल खेतबाट गोरु धपाउँदै आइरहेका थिए र मानिसहरूलाई के भयो, किन बिलाप गरिरहेका छन् भनी उनले सोधे। अनि याबेस गिलादका मानिसहरूले भनेका कुरा तिनीहरूले दोहोर्याएर उनलाई भनिदिए। साउलले यो कुरा सुन्दा परमप्रभुका आत्मा शक्तिसित उनीमाथि आउनुभयो र उनी रिसले जले। तब उनले एक जोडा गोरु लिएर ती टुक्रा टुक्रा गरी काटे र समाचार दिने मानिसहरूलाई ती टुक्रा दिएर इजरायलका सबैतिर यसो भनी पठाए, जो मानिस युद्धको निम्ति साउल र शमूएलको पछि आउँदैन त्यसका गोरुहरूको पनि यही दशा हुनेछ। तब मानिसहरूमा परमप्रभुको भय छायो र तिनीहरू एउटै मानिस जस्ता भई निस्केर आए। साउलले तिनीहरूलाई लडाईँको निम्ति बेजेकमा भेला गरे। त्यहाँ इजरायलका मानिसहरू 3 लाख र यहुदाका 30,000 थिए। तिनीहरूले समाचार ल्याउने मानिसहरूलाई भने, याबेस गिलादका मानिसहरूलाई यसो भन, भोलि मध्याह्नभित्रै तिमीहरूको उद्धार हुनेछ। याबेस गिलादका मानिसहरूले जब समाचार ल्याउनेहरूको खबर सुने तब साहस गरे। तिनीहरूले अम्मोनीहरूलाई भने, भोलि हामी तपाईँ कहाँ आत्मसमर्पण गर्नेछौँ र तपाईँलाई जे ठिक लाग्छ हामीसँग गर्नुहोस्। भोलिपल्ट साउलले आफ्ना मानिसहरूका 3 दल बनाए। बिहानी पख तिनीहरू अम्मोनीहरूको छाउनीभित्र पसे र मध्याह्नसम्म उनीहरूको संहार गरे। त्यसपछि बाँचेकाहरू 2 जना एकसाथ नहुने गरी तितरबितर भए। तब मानिसहरूले शमूएललाई भने, साउलले हामीमाथि राज्य नगरोस् भन्ने को हो? उनीहरूलाई मार्नलाई हाम्रा हातमा सुम्पिदिनुहोस्। तर साउलले भने, होइन, परमप्रभुले इजरायलमा यस्तो विजय गराउनु भएको दिनमा कोही पनि मारिने छैन। तब शमूएलले मानिसहरूलाई भने, हामी गिलगालमा गएर त्यहाँ यस राजसत्ताप्रति हाम्रो भक्ति फेरि पनि स्वीकार गरौँ। यसैले तिनीहरू सबै गिलगालमा गएर परमप्रभुको सामु मेल बलि चढाएर परमप्रभुकै उपस्थितिमा साउललाई राजा घोषणा गरे। साउल र सबै इजरायलीहरूले ठूलो हर्षमा त्यो उत्सव मनाए। पहिलो शमूएल अध्याय 12। शमूएलले इजरायलबाट बिदा लिएका। तब शमूएलले भेला भएका इजरायलीहरूलाई यसो भने, मैले तिमीहरूले भनेका सबै कुरा सुने र तिमीहरूमाथि राज्य गर्नलाई राजा नियुक्त गरे। अब यिनै राजा तिमीहरूका अगुवा भएका छन्। म चाहिँ वृद्ध भएको छु र मेरो कपाल फुलिसकेको छ। मेरा छोराहरू तिमीहरूसँग छन्
म त मेरो बालककालदेखि नै तिमीहरूका अगुवा भएर आएको छु। म यही छु। मेरो विरुद्धमा तिमीहरूको केही भन्नु छ भने यहाँ परमप्रभु र उहाँका अभिषिक्त जनको उपस्थितिमा उजुर गर। कसको गोरु मैले लिएको छु, कसको गधा मैले लिएको छु, मैले कसलाई ठगेको छु, मैले कसमाथि अत्याचार गरेँ, मैले कसको कसुर लुकाउनलाई घुस लिएँ, मलाई भन र म त्यसको क्षतिपूर्ति गरिदिनेछु। तिनीहरूले जवाफ दिए, तपाईले हामीलाई ठग्नु भएको छैन, तपाईले हामीमाथि केही अत्याचार गर्नुभएको छैन, तपाईले कुनै मानिसबाट केही लिनु भएको छैन। तब शमूएलले तिनीहरूलाई भने, मेरो हातमा तिमीहरूले केही भेट्टाएनौ भनी आजको दिन परमप्रभु तिमीहरूका विरुद्धमा साक्षी हुनुहुन्छ र उहाँका अभिषिक्त जन पनि साक्षी छन्। तिनीहरूले भने, उहाँ साक्षी हुनुहुन्छ। शमूएलले मानिसहरूलाई भने, परमप्रभुले नै तिमीहरूलाई मोसा र हारून दिनुभयो र तिमीहरूका पिता पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याउनुभयो। अब यहाँ खडा होवो, किनकि परमप्रभुको उपस्थितिमा तिमीहरूका अघि म तर्क पेश गर्नेछु र तिमीहरूका निम्ति र तिमीहरूका पिता पुर्खाहरूका निम्ति उहाँले गर्नुभएका सबै धार्मिक कार्यहरू म सुनाउनेछु। याकुब मिश्र देशमा प्रवेश गरेपछि तिनले सहायताको निम्ति परमप्रभुलाई पुकारे अनि उहाँले मोसा र हारूनलाई पठाउनुभयो, जसले तिमीहरूका पिता पुर्खाहरूलाई तिनलाई मिश्र देशबाट निकालेर ल्याए र यस ठाउँमा बसाए। तर तिनीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई बिर्से र उहाँले तिनीहरूलाई त्यागेर हासोरका सेनापति सिसरा तथा पलिस्तीहरू र मोआबका राजाका हातमा सुम्पिदिनुभयो, जसले तिनीहरूका विरुद्धमा लडाईँ गरे। तिमीहरूका पिता पुर्खाहरूले सहायताको निम्ति यसो भनेर परमप्रभुलाई पुकारे, हामीले पाप गर्यौं, हामीले परमप्रभुलाई त्याग्यौं अनि बाल देवता र अस्तोरेत देवताहरूलाई पुज्यौं। तर अब हामीलाई हाम्रा शत्रुहरूबाट छुटकारा दिनुहोस् र हामी तपाईको सेवा गर्नेछौं। तब परमप्रभुले यरुब्बाल र बाराक, यिप्ता र शमूएललाई तिमीहरूका चारैतिरका शत्रुबाट छुटकारा दिनलाई पठाउनुभयो अनि तिमीहरू शान्ति र कुशलसित बस्न लाग्यौ। तर त्यसपछि जब अम्मोनीहरूका राजा नासलाई तिमीहरूका विरुद्धमा आइरहेका तिमीहरूले देख्यौ, तब परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका राजा हुनु भए तापनि तिमीहरूले मलाई भन्यौ, होइन, हामीमाथि शासन गर्नलाई हामीलाई राजा चाहिन्छ। अब तिमीहरूले मागेका राजा यहाँ छन्, तिमीहरूले उनलाई चुन्यौ र परमप्रभुले एकजना राजा तिमीहरूमाथि नियुक्त गर्नुभयो। यदि तिमीहरूले परमप्रभुलाई श्रद्धा गर्यौ र भक्तिसित उहाँको सेवा गर्यौ भने र यदि तिमीहरू उहाँका आज्ञाको विरुद्धमा बागी भएनौ भने, अनि यदि तिमीहरू र तिमीहरूका राजा परमप्रभु परमेश्वर प्रति विश्वासी भयो भने बेसै हो। तर यदि तिमीहरूले परमप्रभुका आज्ञा पालन गरेनौ र तिमीहरू उहाँका आज्ञा प्रति बागी भयो भने उहाँ तिमीहरूका विरुद्धमा खडा हुनुहुनेछ, जसरी उहाँ तिमीहरूका पुर्खाहरूका विरुद्धमा हुनुहुन्थ्यो। अब चुपचाप खडा होवो र परमप्रभुले तिमीहरूकै नजरको सामुन्ने गर्नुहुने बडो अचम्मको कामलाई हेर। अहिले गहुँको कटनीको समय छ, होइन? म परमप्रभुलाई पुकार्नेछु अनि उहाँले गर्जन र वृष्टि पठाउनुहुनेछ। तब तिमीहरूले देख्नेछौ र जान्नेछौ कि राजा मागेर तिमीहरूले परमप्रभुको दृष्टिमा कस्तो खराबी गरेका रहेछौ। तब शमूएलले परमप्रभुलाई पुकारे र उहाँले त्यसै दिन गर्जन र वृष्टि पठाउनुभयो। सबै मानिसहरू परमप्रभु र शमूएलको अघि भयभीत भए। तिनीहरूले शमूएललाई भने, मृत्युदेखि बाँचौ भनेर परमप्रभु तपाईका परमेश्वरसँग हामी तपाईका सेवकहरूका निम्ति प्रार्थना गरिदिनुहोस्, किनभने हामीले हाम्रा पापमाथि राजा मागेर यो ठूलो खराबी थपेका छौं। शमूएलले मानिसहरूलाई भने, नडराओ, तिमीहरू यस्ता दुष्ट भए तापनि परमप्रभुको आराधना गर्न नछोड, तर आफ्नो पूरा हृदयले उहाँको सेवा गर। व्यर्थका देवताहरू पछि नलाग, जसले न त सहायता गर्न सक्छन् न बचाउन सक्छन्, किनभने तिनीहरू व्यर्थ हुन्। आफ्नो महान नाउँको खातिर परमप्रभुले तिमीहरूलाई त्याग्नुहुने छैन, किनभने उहाँले तिमीहरूलाई आफ्नै निज प्रजा तुल्याउने निश्चय गर्नुभएको छ। तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अघि पाप गर्ने दिन चाहिँ मबाट परैरहोस्। जे ठिक र असल छ सो म तिमीहरूलाई देखाउनेछु।
तिमीहरूले परमप्रभुको श्रद्धा गर र तिमीहरूका पूरा हृदयले इमान्दारीसित उहाँको सेवा गर। तिमीहरूका निम्ति उहाँले कस्तो ठूलो काम गर्नुभएको छ सो विचार गर। तर तिमीहरूले खराबी नै गरिरह्यौ भने तिमीहरू र तिमीहरूका राजा नष्ट हुनेछौ। पहिलो शमूएल अध्याय 13। शमूएलले साउललाई हप्काएका। साउल राजा हुँदा 30 वर्षका थिए। उनले इजरायलमा 42 वर्ष राज्य गरे। साउलले इजरायलका 3000 मानिसहरूलाई चुने। 2000 उनीसँग मिकमासमा र बेथेलको पहाडी देशमा थिए र 1000 जोनाथनसँग बेन्यामिनको गिबामा थिए। बाँकी मानिसहरूलाई चाहिँ उनले घरमा पठाइदिए। जोनाथनले गिबामा भएको पलिस्ती चौकीमाथि आक्रमण गरे र त्यसको खबर पलिस्तीहरूका बीचमा फैलियो। साउलले सबै हिब्रूहरूले सुनुन् भनेर देशको चारैतिर तुरही फुक्न लगाए। यसैले साउलले पलिस्ती चौकीमाथि आक्रमण गरेछन् र अब पलिस्तीहरूले इजरायललाई घृणा गर्छन् भनी सारा इजरायलीहरूले सुने। तब उनको आह्वान सुनेर तिनीहरू गिलगालमा साउल कहाँ भेला भए। पलिस्तीहरू इजरायललाई आक्रमण गर्न जम्मा भए। उनीहरूसित 3000 रथ र 6000 रथ चालक तथा समुद्रको किनारका बालुवा जत्तिकै अनगिन्ती पैदल सिपाहीहरू थिए। उनीहरूले उक्लेर बेथ आवनको पूर्वतिर मिकमासमा छाउनी हाले। इजरायलीहरू घोर सङ्कष्टमा परे किनभने तिनीहरू साह्रै पेलिए। यसैले तिनीहरू ओडार र झाडीहरूमा, चट्टानका बीचबीचमा र खाडलहरू र इनारहरूमा लुके। कोही हिब्रूहरू यर्दन नदी पार गरेर गाद र गिलादका जिल्लाहरूमा पनि भागे। तर साउल चाहिँ गिलगालमा नै बसिरहे र उनका पछि लागेका सबै मानिसहरू डरले काप्न लागे। शमूएलले ठहराए अनुसार साउल 7 दिनसम्म पर्खिरहे, तर शमूएल गिलगालमा आएनन्। मानिसहरू साउलदेखि हट्न लागे। यसकारण उनले भने, होम बलि र मेल बलिहरू यहाँ म कहाँ ल्याऊ। तब उनले नै होम बलि चढाए। साउलले बलिदान चढाइसकेका मात्र थिए तब शमूएल आइपुगे। साउल तिनलाई भेट गर्नलाई गए। शमूएलले भने, यो तपाईले के गर्नुभयो? साउलले जवाफ दिए, मानिसहरू मबाट हटिरहेका मैले देखेँ र तपाईले प्रतिज्ञा गर्नुभएको समयमा तपाईँ पनि आउनु भएन र पलिस्तीहरू मिकमासमा जम्मा हुँदै थिए। अनि मैले यही विचार गरे कि पलिस्तीहरू मेरो विरुद्धमा गिलगालमा आउनेछन् र मैले परमप्रभुका निगाहको निम्ति बिन्ती गरेको छैन। यसैले म आफैले यो होम बलि चढाउन बाध्य भएको अनुभव गरे। शमूएलले साउललाई भने, तपाईले मूर्ख काम गर्नुभयो। परमप्रभु तपाईका परमेश्वरले तपाईलाई दिनुभएको आज्ञा तपाईले पालन गर्नु भएन। यदि तपाईले पालन गर्नुभएको भए त उहाँले तपाईको राज्य इजरायलमाथि सधैँको निम्ति स्थिर गराउनु हुने थियो। तर अब तपाईको राज्य निरन्तर रहने छैन। परमप्रभुले आफैले रुचाउनु भएको एकजना मानिस खोज्नु भएको छ र तिनलाई नै आफ्ना प्रजाका अगुवा हुनलाई नियुक्त गर्नुभएको छ, किनभने तपाईले परमप्रभुको आज्ञा पालन गर्नु भएन। तब शमूएल उठे र गिलगाल छोडेर बेन्यामिनको गिबातिर गए। अनि साउलले आफूसित भएका मानिसहरूको गन्ती गरे। तिनीहरू प्राय 600 जति थिए। हतियार नभएको इजरायल। साउल, उनका छोरा जोनाथन र उनीहरूसँग भएका मानिसहरू बेन्यामिनको गिबामा रहे। पलिस्तीहरू चाहिँ मिकमासमा डेरा हालेर बसे। पलिस्तीहरूको छाउनीबाट लुट्नेहरूका 3 दल आए। एक दल सुवालको जिल्लामा भएको ओप्रातिर लाग्यो, अर्को दल बेथ होरोनतिर लाग्यो अनि तेस्रो दल चाहिँ सबोइमको बेसी र उजाडिस्तानको सामुका डाँडाहरूको श्रेणीतिर लाग्यो। त्यसबेला इजरायलभरि नै कुनै लोहार पाइँदैनथ्यो, किनभने पलिस्तीहरूले हिब्रूहरूलाई तरवार र भाला बनाउन नदिने निश्चय गरेका थिए। आफ्नो फाली, कोदालो, बन्चरो र हँसिया पनि इजरायलीहरूले पलिस्तीहरू कहाँ उध्याउन जानु पर्थ्यो। एउटा फाली वा कोदालो उध्याउने दाम सेकेलको 2/3 र गोरु धपाउने आङ्कुसे मिलाउन र बन्चरो उध्याउनलाई सेकेलको 1/3 लाग्थ्यो। यसैले जब युद्ध सुरु भयो तब साउल र जोनाथनको पछि लाग्ने कुनै मानिसको पनि तरवार वा भाला थिएन। केवल साउल र जोनाथनसित मात्र हतियार थिए।
त्यसबेला मिकमासको घाटी रोक्नलाई पलिस्तीहरूको एक दल सिपाही निस्केर गएको थियो। पहिलो शमूएल अध्याय 14। जोनाथनले पलिस्तीहरूलाई आक्रमण गरेका। एक दिन साउलका छोरा जोनाथनले आफ्ना हतियार बोक्ने जवान मानिसलाई भने, आऊ हामी त्यो डाँडाको पल्लोपट्टि भएको पलिस्तीहरूको चौकीतिर जाउँ। तर तिनले यो कुरा आफ्ना पितालाई भनेनन्। त्यसबेला साउलले गिबाको छेउने र मिग्रोनमा भएको अनारको बोटमुनि आफ्नो पाल हालेर बसेका थिए। उनीसँग प्राय 600 जना मानिसहरू थिए। तीमध्ये अहितुबका छोरा शिलोमा परमप्रभुका पुजारी एलीका छोरा पिनाहासका छोरा इकाबोदको भाइ अहिया पनि थिए, जसले एपोद लगाएका थिए। जोनाथन गएका कसैलाई थाहा थिएन। घाटीको दुवैतिर जहाँबाट जोनाथन पलिस्तीहरूको चौकीमा जान चाहेका थिए, त्यहाँ बोसेस र सेनेह नाउँ भएका 2 ठाडा पहरा थिए। तीमध्ये एउटा मिकमासतिर उत्तरमा र अर्को चाहिँ गेबातिर दक्षिणमा थियो। जोनाथनले आफ्ना हतियार बोक्नेलाई भने, आऊ हामी ती खतना नभएकाहरूको चौकी हेर्न जाउँ। सायद परमप्रभुले हामीलाई मद्दत दिनुहुनेछ। हामीलाई बचाउनुदेखि कुनै कुराले उहाँलाई रोक्न सक्दैन, चाहे हामी धेरै हौं चाहे थोरै। तिनका हतियार बोक्ने मानिसले जवाफ दियो, तपाईलाई जे ठिक लाग्छ गर्नुहोस्, अघि बढ्नुहोस्। तपाईँ जे गर्नुहुन्छ म तन मनले तपाईलाई साथ दिनेछु। जोनाथनले भने, आऊ हामी नाघेर पारिपट्टि जाउँ र उनीहरूले हामीलाई देखुन्। यदि हामी नआउन्जेल तिमीहरू त्यहीँ बसिरह भनी उनीहरूले भन्छन् भने हामी आफू बसेकै ठाउँमा बसिरहौं र उनीहरू कहाँ नजाउँ। तर यदि उनीहरूले यहाँ हामी कहाँ उक्लेर आऊ भनेर भन्छन् भने हामी उक्लेर जाउँ, किनभने परमप्रभुले उनीहरूलाई हाम्रा हातमा सुम्पिदिनु भएको रहेछ भन्ने त्यो हाम्रो लागि एउटा चिन्ह हुनेछ। यसै कारण तिनीहरू पलिस्तीहरू कहाँ देखा परे। अनि पलिस्तीहरूले भने, हेर त हिब्रूहरू आफू लुकेका प्वालहरूबाट निस्कदैछन्। उनीहरूले जोनाथन र तिनका हतियार बोक्ने मानिसलाई भने, यहाँ हामी कहाँ उक्लेर आऊ, हामी तिमीहरूलाई पाठ सिकाउनेछौँ। जोनाथनले आफ्ना हतियार बोक्नेलाई भने, मेरो पछि उक्लेर आऊ, परमप्रभुले उनीहरूलाई इजरायलको हातमा सुम्पिदिनु भएको रहेछ। तब जोनाथन 4 हात खुट्टा टेक्दै माथि चढे अनि तिनका हतियार बोक्ने मानिस पनि तिनका पछि पछि लागे। ती पलिस्तीहरू जोनाथनको प्रहारमा ढले र तिनको पछि आउने हतियार बोक्नेले उनीहरूलाई खत्तम पार्यो। पहिलो आक्रमणमा 4 रोपनीको क्षेत्रमा जोनाथन र तिनका हतियार बोक्नेले उनीहरूका प्राय 20 जनालाई मारे। इजरायलीहरूले पलिस्तीहरूलाई पराजय गर्छन्। तब छाउनी र रणभूमिमा भएको जम्मै सेनामा आतंक छायो। चौकीमा र लुट्नेहरूका दलमा भएका मानिसहरू पनि भयभीत भए। जमिनै काप्यो र उनीहरूमा आतंक बढ्यो। बेन्यामिनको गिबाको पहरामा बस्ने साउलका मानिसहरूले पलिस्तीको दललाई खलबलिएर जताततै कुदिरहेको देखे। तब साउलले को छैनन् भनी जान्नलाई गन्ती लिए अनि जोनाथन र तिनका हतियार बोक्नेलाई हाजिर नभएका भेट्टाए। साउलले अहियालाई भने, परमेश्वरको सन्दुक यहाँ ल्याऊ। त्यसबेला त्यो इजरायलसँगै थियो। साउल पुजारीहरूसँग बोल्दै थिए। पलिस्तीहरूका छाउनीको खैला बैला झनझन बढ्न लाग्यो र उनले पुजारीलाई तिम्रो हात झिक भने। तब साउल र उनका सबै मानिसहरू रणभूमितिर लागे, जहाँ पलिस्तीहरू तित्तर बित्तर भएर आफू आफूमै लडाईँ गरिरहेका तिनीहरूले देखे। ती हिब्रूहरू जो त्यति बेलासम्म पलिस्तीहरूका अधीनमा भएका थिए र उनीहरूको छाउनीमा गएका पनि थिए, तिनीहरूले पलिस्तीहरूलाई छोडेर साउल र जोनाथनको साथमा भएका इजरायलीहरूसँग मिल्न आए। जब एफ्राइमको पहाडी देशमा लुकेका सबै इजरायलीहरूले पलिस्तीहरू भागेका खबर सुने, तब तिनीहरू पनि मिलेर पलिस्तीहरूलाई खुब खेद्न लागे। त्यस दिन परमप्रभुले इजरायललाई छुटकारा दिनुभयो र युद्ध बेथ आवानको पारीसम्मै फिंजियो। जोनाथनले मह खाएका। त्यस दिन इजरायलीहरू साह्रै थाकेका थिए, किनकि साउलले मानिसहरूलाई यी शब्दहरूद्वारा शपथ खान लाएका थिए, मैले मेरा शत्रुहरूलाई बदला लिई नसकुन्जेल जसले साँझ अघि केही खाने कुरो खाला त्यो मानिस श्रापित होस्।
यसैले कसैले पनि केही खाएनन्। जम्मै मानिसहरू वनमा पुगे र त्यहाँ भुइँमा मह भेट्टाए, तर मानिसहरूले त्यहाँ मह चाकाबाट चुहिरहेको देखे तापनि शपथको कारण कसैले पनि मह छुँदै छोएनन्। तर आफ्ना पिताले मानिसहरूलाई शपथ खान लाएर एकदम मनाही गरेका जोनाथनले सुनेकै थिएनन्। तिनले आफ्नो हातमा भएको लट्ठी पसारेर त्यसको टुप्पाले चाकामा घोचे। तिनले आफ्नो मुखमा हात उठाए र तिनमा स्फूर्ति आयो। तर मानिसहरूमध्ये एकजनाले तिनलाई भन्यो, तपाईका पिताले यसो गर्नलाई एकदम मनाही गर्नुभएको छ। उहाँले भन्नुभएको छ, आजको दिन खानेकुरो खाने मान्छे श्रापित होस्। यसैले मानिसहरू चाहिँ भोकले छटपटिसकेका छन्। जोनाथनले भने, मेरा पिताले देशको लागि हानि गर्नुभएको छ। हेर त, म यो मह चाखेर मात्र पनि कस्तो फुर्तिलो भएको छु। शत्रुहरूबाट लुटेको मालबाट आज मानिसहरूले खान पाएका भए झन कति राम्रो हुने थियो। अवश्य पलिस्तीहरूको पनि झन ठूलो संहार हुने थियो। त्यस दिन तिनीहरूले पलिस्तीहरूलाई मिकमासदेखि अय्यालोनसम्मै प्रहार गरे अनि मानिसहरू भोकले साह्रो शिथिल भए। तिनीहरू लुट्नपट्टि लागे र भेडा र गाईबस्तुहरू पक्रे अनि भुइँमा नै मारेर रगत समेत मासु खाए। मानिसहरूले मासु रगत समेत खाएर परमप्रभुको विरुद्धमा पाप गर्दैछन् भनी कसैले साउललाई भनिदियो। साउलले कराएर भने, तिमीहरूले आफ्नो विश्वास तोड्यौ। एउटा ठूलो ढुङ्गा पल्टाएर तुरुन्तै यहाँ ल्याऊ। उनले फेरि भने, मानिसहरूका माझमा गएर भन, तिमीहरूले आफ्ना गाईबस्तु र भेडा यहाँ ल्याओ र मारेर खाओ, र यसरी तिमीहरूले मासु रगत समेत खाएर परमप्रभुको विरुद्धमा पाप नगर। यसकारण रात परेपछि हरेक मानिस आफ्नो गोरु धपाउँदै आयो र त्यो त्यही नै मार्यो। तब साउलले परमप्रभुको निम्ति एउटा वेदी बनाए। त्यो चाहिँ परमप्रभुको निम्ति साउलले बनाएको पहिलो वेदी थियो। तब साउलले भने, हामीहरू तल गएर पलिस्तीहरूमाथि राति आक्रमण गरौं र मिरमिरे उज्यालोसम्मै उनीहरूलाई लुटौं। उनीहरूको एकैजना मानिसलाई पनि हामी बाँकी नराखौं। मानिसहरूले जवाफ दिए, तपाईलाई जे सबैभन्दा असल लाग्छ त्यही गर्नुहोस्। तर पुजारीले भने, हामी पहिले परमेश्वरसँग सल्लाह लियौं। यसकारण साउलले परमप्रभुलाई सोधे, के म पलिस्तीहरूलाई खेदौं? के तपाईले उनीहरूलाई इजरायलको हातमा सुम्पिदिनुहुनेछ? तर त्यस दिन परमेश्वरले उनलाई केही जवाफ दिनु भएन। यसकारण उनले भने, सेनाका सबै नेताहरू अगाडि आओ र आज के पाप भएको छ भनी पत्ता लगाओ। इजरायललाई उद्धार गर्नुहुने जीवित परमप्रभुको नाउँमा म भन्दछु कि मेरा छोरा जोनाथनमा नै त्यो लुकेको भए पनि तिनी मारिनेछन्। तर कसैले पनि उनलाई केही भनेनन्। तब साउलले इजरायलीहरूलाई भने, तिमीहरू सबै एकातिर बस अनि म र मेरा छोरा जोनाथन अर्कोतिर बस्नेछौ। मानिसहरूले जवाफ दिए, तपाईलाई जे सबभन्दा असल लाग्छ त्यही गर्नुहोस्। तब साउलले परमप्रभु इजरायलका परमेश्वरलाई यसो भनेर प्रार्थना गरे, आज तपाईले आफ्नो दासलाई किन जवाफ दिनु भएन? यदि यो दोष म अथवा मेरा छोरा जोनाथनमा छ भने, हे परमप्रभु इजरायलका परमेश्वर, चिट्ठामा त्यसको भाग उरिम परोस्। यदि यो दोष तपाईको प्रजा इजरायलमा छ भने त्यसलाई तुम्मिम परोस्। जोनाथन र साउललाई चिट्ठाले अलग गर्यो र मानिसहरू चाहिँ छुटिए। तब साउलले भने, म र मेरा छोरा जोनाथनको बीचमा चिट्ठा हाल। अनि जोनाथन छानिए। तब साउलले जोनाथनलाई भने, तिमीले के गर्यौ मलाई भन। जोनाथनले भने, मैले मेरो लट्ठीको टुप्पाले अलिकता मह चाखेको मात्र हुँ। के अब म मर्नुपर्छ? साउलले भने, जोनाथन, तिमी मारिएनौ भने परमेश्वरले मसित यो भन्दा कठोर व्यवहार गरून्। तर मानिसहरूले साउललाई भने, के जोनाथन मारिने? तिनै जोनाथन जसले इजरायलको निम्ति यस्तो ठूलो विजय प्राप्त गरेका छन्? यस्तो नहोस्। जीवित परमप्रभुको नाउँमा हामी भन्दछौं कि तिनको एउटा केस पनि भुइँमा खस्न पाउने छैन, किनभने तिनले आज परमेश्वरको सहायताले काम गरेका छन्। यसरी मानिसहरूले जोनाथनलाई मुक्त गराए र तिनी मारिएनन्। यद्यपि साउलले पलिस्तीहरूलाई खेद्न छोडिदिए र उनीहरू आफ्नो देशमा गए।
साउलका राज्यको वर्णन। जब साउलले इजरायलमा आफ्नो सिंहासन स्थिर पारिसके तब उनले मोआबीहरू, अम्मोनीहरू, एदोमीहरू, सोबाका राजाहरू र पलिस्तीहरू आफ्ना चारैतिरका शत्रुहरूसित लडाईँ गरे। जहाँ जहाँ उनी गए त्यहाँ त्यहाँ उनले उनीहरूलाई शास्ति दिए। अमालेकीहरूलाई पनि उनले जिते अनि लुटपिट गर्नेहरूबाट इजरायलीहरूलाई मुक्त गराएर उनले ठूलो बहादुरी देखाए। साउलका छोराहरू जोनाथन, इस्वी र मल्किसुवा थिए। उनकी जेठी छोरीको नाउँ मेराब र कान्छीको नाउँ मिकल थियो। उनकी पत्नी चाहिँ अहिमासकी छोरी अहिनोम थिइन् अनि उनका सेनापति तिनका काका नेरका छोरा अबनेर थिए। साउलका पिता किस र अबनेरका पिता नेर चाहिँ अबियलका छोराहरू थिए। साउलको जीवन पर्यन्त पलिस्तीहरूसित घमसान भइरह्यो। उनले भेट्टाएको कुनै पनि बलियो वा वीर मानिसलाई साउलले आफ्नो काममा नियुक्त गरिहाल्थे। पहिलो शमूएल अध्याय 15। साउलले आज्ञा भङ्ग गरेका र उनी त्यागिएका। शमूएलले साउललाई भने, परमप्रभुले तपाईलाई इजरायलमाथि राजा अभिषेक गर्न भनी मलाई पठाउनुभयो। अब परमप्रभुको वचन ध्यान दिएर सुन्नुहोस्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मिश्र देशबाट इजरायल उक्लेर आउँदा अमालेकीहरूले इजरायललाई आक्रमण गरे। यसकारण त्यसको निम्ति अमालेकीहरूलाई दण्ड दिने निश्चय मैले गरेको छु। अब अमालेकीहरूमाथि जाय लागेर उनीहरूलाई नाश गर र उनीहरूका सबै धन सम्पत्ति नाश गर। एउटै थोक पनि नछोड र सबैलाई खतम पार। उनीहरूका पुरुष, स्त्री, केटाकेटीहरू, दूध खाने बालकहरू, गाई गोरु, भेडा बाख्रा, ऊँट र गधा सबैलाई नाश गर। यसकारण साउलले सेनालाई बोलाएर तेलैममा भेला गरे। त्यहाँ 2 लाख पैदल सिपाही र यहुदाका 10,000 मानिसहरू थिए। साउल अमालेकको शहरमा गए र त्यहाँ साँघुरो खोचमा केही समयसम्म बसे। तब उनले केनीहरूलाई भने, तिमीहरू अमालेकीहरूलाई छोडेर जाऊ कि तिमीहरू पनि उनीहरूसँगै नष्ट नहो, किनभने इजरायल मिश्र देशबाट उक्लेर आउँदा तिमीहरूले मित्रताको व्यवहार देखाएका थियौ। यसै कारण केनीहरूले अमालेकीहरूलाई छोडे। तब हबिलादेखि मिश्रको पूर्व सिमानामा भएको सुरसम्मै अमालेकीहरूलाई साउलले आक्रमण गरे। उनले अमालेकीहरूका राजा अगागलाई जिउँदै पक्रे र अगागका सबै मानिसहरूलाई तरवारले मारे। तर साउल र उनका सेनाले अगाग र असल असल भेडा र गाई गोरु, मोटा मोटा बाछा र पाठा र राख्ने योग्यका सबै चिजहरू बचाइराखे। तिनीहरूले तिनलाई नाश गर्ने इच्छा गरेनन्, तर बेकामका र केही मोल नभएकाहरूलाई चाहिँ तिनीहरूले नाश गरे। तब परमप्रभुले शमूएललाई यसो भन्नुभयो, साउललाई राजा तुल्याएकोमा मलाई पछुतो लागेको छ, किनभने त्यसले आफ्नो मुख मदेखि मोडेको छ र मेरो आज्ञा त्यसले पालन गरेको छैन। शमूएल विचलित भए र तिनले रातभरि परमप्रभुलाई पुकारा गर्दै रहे। भोलिपल्ट बिहान सबेरै तिनी साउललाई भेट गर्न हिँडे। तर साउल त कर्मेलमा गएर त्यहाँ आफ्नो सम्झनाको निम्ति एउटा स्मारक खडा गरेका छन् र त्यसपछि फर्केर गिलगालमा झरिसकेका छन् भनी तिनलाई सुनाइयो। त्यही नै तिनले साउललाई भेट्टाए र साउलले तिनलाई यसो भनेर अभिवादन गरे, परमप्रभुको आशिष तपाईमा रहोस्। मैले परमप्रभुको आज्ञा पालन गरे। तर शमूएलले भने, मेरो कानमा परेका भेडाको आवाज चाहिँ के हो? गाई गोरुका आवाज म किन सुन्दैछु? साउलले जवाफ दिए, सिपाहीहरूले ती अमालेकीहरूबाट लिएका हुन्। तिनीहरूले असल असल भेडा र गाई गोरु परमप्रभु तपाईका परमेश्वरको निम्ति बलिदान चढाउनलाई जोगाइराखेका हुन्। बाँकीलाई त हामीले बिल्कुलै नाश गर्यौं। शमूएलले साउललाई भने, बस भयो, गत रात परमप्रभुले मलाई के भन्नुभयो सो म तपाईलाई बताउनेछु। साउलले भने, भन्नुहोस्। शमूएलले भने, यस्तो समय थियो जब तपाईं आफूले आफैलाई तुच्छ सम्झनुहुन्थ्यो, तर अब तपाईं इजरायलका कुलहरूका शिर हुनुहुन्छ। परमप्रभुले तपाईलाई इजरायलमाथि राजा अभिषेक गर्नुभयो अनि उहाँले तपाईलाई त्यस दुष्ट जाति ती अमालेकीहरूलाई बिल्कुलै नाश गर्नु भनी कडा आज्ञा दिएर पठाउनु भएको थियो।
उनीहरूलाई निमिट्यान्न नपारुन्जेल तपाईले उनीहरूका विरुद्धमा लडाईँ गरिरहनु पर्ने थियो। तपाईले किन परमप्रभुको आज्ञा पालन गर्नु भएन? तपाईले किन लुटका माल लिनुभयो र परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गर्नुभयो? साउलले शमूएललाई उत्तर दिए, तर मैले त परमप्रभुको आज्ञा पालन गरे। परमप्रभुले पठाउनु भएको ठाउँमा म गएँ र अमालेकीहरूका राजा अगागलाई समातेर ल्याएँ। उनीहरू मध्येका बाँकीलाई चाहिँ मैले नष्ट पारिदिएँ। लुटका मालबाट सिपाहीहरूले भेडा र गाई गोरु अनि सबभन्दा असल असल चिज चाहिँ गिलगालमा परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन्। तर शमूएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र? आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईलाई राजाको पददेखि त्याग्नु भएको छ। साउलले शमूएललाई भने, मैले पाप गरे। मैले परमप्रभुका आज्ञा र तपाईका हुकुमको वास्ता गरिन। म मानिसहरूसँग डराएँ र तिनीहरूको कुरा मैले माने। म अब आग्रह गर्दछु कि मेरो पाप क्षमा गर्नुहोस्, मसँग आउनुहोस् र म परमप्रभुको सामु दण्डवत गरौँ। तर शमूएलले जवाफ दिए, म तपाईको साथ दिने छैन। तपाईले परमप्रभुको वचनलाई त्याग्नुभयो र तपाईलाई पनि परमप्रभुले इजरायलमाथि राजाको पददेखि त्याग्नु भएको छ। तिनी जानलाई फर्के, तर साउलले तिनको खास्टोको किनार समाते र त्यो च्यातियो। शमूएलले उनलाई भने, आज परमप्रभुले इजरायलको राज्य तपाईको हातदेखि च्यातेर तपाईका छिमेकीलाई दिनुभएको छ, जो तपाईँ भन्दा असल हुनुहुन्छ। परमप्रभु जो इजरायलका गौरव हुनुहुन्छ, उहाँ छल गर्नुहुन्न, आफ्नो मन पनि बदल्नुहुन्न। आफ्नो मन बदल्ने उहाँ मानिस हुनुहुन्न। साउलले भने, मैले पाप गरे, तापनि कृपा गरी मेरो प्रजाका धर्मगुरुहरू र इजरायलको सामुन्ने एकपल्ट मात्र मेरो इज्जत गरिदिनुहोस् र मसँग आउनुहोस् कि म परमप्रभु तपाईका परमेश्वरको सामु दण्डवत गरौँ। यसैले शमूएल साउलसँग फर्केर गए र साउलले परमप्रभुको सामु दण्डवत गरे। तब शमूएलले भने, अमालेकीहरूका राजा अगागलाई यहाँ ल्याऊ। अगाग निर्भय साथ सोच्दै आए, निश्चय नै मृत्युको भए गयो। तर शमूएलले भने, तेरो तरवारले स्त्रीहरूलाई निर्वश तुल्याएको छ, यसकारण तेरै आमा पनि सबै स्त्रीहरूका बीचमा निर्वश हुनेछ। अनि शमूएलले अगागलाई परमप्रभुको सामुन्ने गिलगालमा मारे। तब शमूएल चाहिँ रामामा गए, तर साउल गिबामा आफ्नै घरमा गए। शमूएल आफ्नो मृत्युको दिनसम्मै फेरि कहिल्यै साउललाई भेट्न गएनन्, तर तिनी साउलको निम्ति शोक गरिरहे। अनि साउललाई इजरायलमाथि राजा तुल्याउनु भएकोमा परमप्रभुले पछुतो गर्नुभयो।